मित्रहरू, कलाकार जीवहरू, पत्रकार मित्रहरू र यो सेवक अभियान नेपालको अगुवाईमा भएको यो पदयात्रा कार्यक्रमका टिम लिडर राजीवज्यू तथा सम्पूर्ण यो अभियानमा सहभागी हुनुहुने सम्पूर्ण सहभागी मित्रहरू, सर्वप्रथम यहाँहरूलाई यो सूर्यदेव नगरपालिकालाई एउटा पदयात्राको ट्रेल बनाएर तपाईँहरू यो ठाउँमा उपस्थित हुनुभएकोमा सूर्यदेव नगरपालिका यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। सूर्यदेव नगरपालिका आफैमा एउटा प्रकृतिको धनी, सुन्दरताको धनी एउटा नगरपालिका हो। यो नगरपालिकामा 14 वडाहरू छन्। यो नगरपालिकाका 14 वडामा फरक फरक विशेषता बोकेका विभिन्न प्राकृतिक छटाहरूले सजिएका ठाउँहरू पनि यो नगरपालिकाभित्र पर्दछन् र यो नगरपालिकामा घुम्न आउने मान्छेहरूले कन्याम फिक्कम श्री अन्तु मात्रै होइन यहाँका 14 वडालाई गन्तव्य स्थल बनाएर घुम्ने गरेको अवस्था छ र नेपाल सरकारले पनि यो सूर्यदेव नगरपालिकाका 3 क्षेत्रहरूलाई कन्याम फिक्कल र श्री अन्तुलाई गन्तव्य स्थलको रूपमा एक सर्किटको रूपमा घोषणा गरिसकेको छ र गत वर्ष मात्रै प्रदेश सरकारले सूर्यदेव नगरपालिकालाई यो प्रदेश नम्बर 1 नगरपालिकाहरूमध्ये यो नगरपालिकालाई छनौट गरेर पर्यटकीय नगरीको रूपमा घोषणा गरिसकेको अवस्था छ। यो नगरपालिकामा विभिन्न विशेषताहरू छन्। श्री अन्तुबाट सूर्योदय र सूर्यास्तको अवलोकन गर्न सकिने, यहाँका विभिन्न जात जातिहरूको सद्भावलाई अध्ययन गर्न सकिने, लोप उन्मुख जाति लाप्चा जातिहरूको आफ्नै पहिचान सहितको उहाँहरूको बसोबास त्यसलाई अध्ययन गर्न सकिने र यहाँ चाहिँ धेरै चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूले पनि लेप्चा जातिहरूको विषयमा अध्ययन गर्न यो ठाउँलाई नै यही ठाउँका लेप्चा जातिहरूलाई अध्ययन गर्ने एउटा क्षेत्रको रूपमा पनि उहाँहरू अध्ययन गर्न आउनुहुन्छ र यहाँका लेप्चा जातिहरूले आफ्नै पहिचान आफ्नै संस्कृति आफ्नै संस्कार सँगालेर उहाँहरूले संस्कृतिको सम्वर्धन गर्दै उहाँहरू अगाडि बढिरहेको अवस्था छ। त्यो सँगसँगै लोप उन्मुख जातिको वन्य जन्तु जनावर रेड पाण्डा हाम्रोलाई पनि यो सूर्यदेव नगरपालिकाभित्रै हामी अवलोकन गर्न सक्छौँ, जो यो सूर्यदेव नगरपालिकाको 1 गोर्खे भन्ने ठाउँमा गोर्खे थुम्केमा त्यसको हामीले अवलोकन गर्न सक्छौँ र सँगसँगै अरू थुप्रै चाहिँ सम्भावित चाहिँ अध्ययन गर्नपर्ने। यो चाहिँ एउटा चियाको राजधानीको रूपमा पनि चिनिने नगरपालिका हो। यहाँका अधिकांश किसानहरूले चिया खेतीमा आश्रित किसानहरू हुनुहुन्छ र किसान र सहकारीहरू मार्फतै यहाँ चाहिँ 63 भन्दा बढी यही नगरपालिकाभित्र चियाका उद्योगहरू छन् र यहाँ विभिन्न जातका चाहिँ अर्थोडक्स चियाहरू उत्पादन गर्ने गरेको अवस्था छ र यसलाई अहिले चियाको राजधानीको रूपमा पनि सूर्योदय नगरपालिकालाई लिन सकिन्छ र बढीभन्दा बढी कृषि व्यवसायमा आश्रित यहाँका किसान भएको कारणले गर्दाखेरि सूर्योदय नगरपालिकाले यो सूर्योदय नगरपालिकालाई एउटा अर्गानिक नगरपालिकाको रूपमा विकास गरेर जानुपर्छ भनेर अहिले हामी अर्गानिकरण गर्ने कुरामा सूर्योदय नगरपालिकाले आफ्नो अभियानका साथ अगाडि बढिरहेको अवस्था छ। उपमेयरज्यूलाई गङ्गाराज तालीका साथ स्वागत गर्नुहोला। त्यस्तै गरेर आजका प्रमुख अतिथि जसले अघि कति मिठो मिठो कुराहरू हामीलाई दिनुभयो उहाँलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। उहाँलाई पनि आज हाम्रो यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर वडा नम्बर 2 अध्यक्ष वडाध्यक्ष चन्द्र कुमार सुब्बाज्यूलाई, त्यस्तै गरेर वडा नम्बर 12 डोलेन्द्र भारदाज्यूलाई, त्यस्तै गरेर वडा नम्बर 10 अध्यक्ष एमा युगेन आगु लामाज्यूलाई जसले यो भव्य कार्यक्रमको सञ्चालन पनि गर्नुभयो उहाँलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु। त्यस्तै गरेर वडा नम्बर 6 शिवकुमार अध्यक्ष शिवकुमार बस्नेज्यू जसले हामीलाई लिडिङ गरेर जाँदै हुनुहुन्छ। त्यस्तै गरेर वडा नम्बर 11 वडाध्यक्षज्यू टेकबहादुर राईज्यू जसले हामीलाई उहाँ यो बाटोमा हामीलाई लिन जानुभएको थियो हाम्रो यो टोलीलाई यहाँहरूलाई यसरी मायाको चिनो प्रदान गरेर आज हामीले यो
के र अर्को सदस्य ज्यू पनि हुनुहुन्छ उहाँलाई पनि यहाँ आएर यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु त्यस्तै गरेर नाम दिनको सदस्य भाइ नमस्कार यो क्यामेरा र मिडिया प्रति साह्रै धेरै मोह राख्ने भएको कारणले गर्दा क्यामेरा अगाडि नै बोल्न मन लागेर सुरुदेखि रिभाइजन गरे म अनिल सुब्बा सूर्योदय नगरपालिका भनेर राखेर यहाँहरूको टिमले अहिले सूर्योदय नगरपालिका पर्यटकीय नगरी प्रदेश सरकारले घोषणा गरेको सूर्योदय नगरपालिका लाई र नेपाल सरकारकै 100 पर्यटकीय गन्तव्यको सूचीमा पर्न सफल अन्तु डाँडा शिरमा राखेर र कन्यामलाई बिचमा राखेर यो चाहिँ कार्यक्रम स्थलको रूपमा हामीले यसलाई लिएका छौँ र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सहभागी टिमका आदरणीय अतिथि महानुभावहरू र उपस्थित यहाँका स्थानीय व्यक्तित्वहरूलाई पुनः एकपल्ट म यो कार्यक्रममा स्वागत व्यक्त गर्छु। लाइक यतापट्टि आउनु न, यता यता अगाडि। विशेष गरेर नेपाल सरकारले 2020 भ्रमण वर्ष मनाउँदै गर्दाखेरि हामीले हाम्रो देश नेपाल को चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले मलाई लाग्छ यो कार्यक्रम आयोजना गरिएको हो, संयोजन गरिएको हो र यो कार्यक्रम आयोजना गर्नुहुने संयोजन गर्नुहुने सम्पूर्ण संस्था सहभागी टिमहरूप्रति चाहिँ हामी धन्यवाद आभार प्रकट गर्न चाहन्छु र अहिले विशेष गरेर यो हामी रात्रिकालीन समयमा यहाँहरूको माझमा चाहिँ एउटा हामीले सूर्योदय नगरपालिका नम्बर 5 सम्हालबुङले चाहिँ वडा कार्यालयबाट स्थानीय व्यक्तिहरूबाट एउटा औपचारिक कार्यक्रम हामीले राखेका छौँ, आयोजना गरेका छौँ। एक राउन्ड है घुमाइदिनु जोड्दै पदयात्रा पनि एउटा महत्त्वपूर्ण स्वास्थ्यको निमित्त चाहिँ एउटा कार्यक्रम हो अथवा एउटा यो महत्त्वपूर्ण बुदा हो भन्ने उद्देश्यको साथमा यहाँहरूले ल्याउनु भएको छ र यो सँगसँगै चाहिँ हाम्रो चाहिँ आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने उद्देश्यको साथमा यो पूर्वको पनि मेची जो चाहिँ भारतसँग जोडिएको नदी र यो चाहिँ भारतसँगको सिमाना पूर्वी सिमाना भएको कारणले गर्दाखेरि यो हेर्ने उत्सुकताको साथमा यहाँहरू उपस्थित हुनुभएको छ। यो अहिले चाहिँ हाम्रो चाहिँ सूर्योदय नगरपालिकाको मात्रै नभएर नेपालकै अग्लो डाँडा अन्तु डाँडा हाम्रो यहाँबाट चाहिँ करिब 10 मिनटको यात्रा हो। यहाँबाट हामीले चाहिँ झुल्के घामको पहिलो झुल्का हामी यो डाँडा अब हामीले आलु पोलेको छौँ, मकै भुटेको छौँ, ग्रहण गरिदिनु हुन पनि हामी अनुरोध गर्दछौँ र यहाँ आज हाम्रो यो परिचयात्मक कार्यक्रम पनि हामीले राख्ने जमर्को गरेको हो। तर अब यहाँहरू थाकेर आउनु भएको छ, हिँडेर आउनु भएको छ, कति गर्नुभएको होला, त्यसले गर्दाखेरि यो कार्यक्रमलाई हामीले लम्ब्याउन चाहिँ जति सक्दो हामी छोटो छोटकरीमै गरेर अब यो कार्यक्रमलाई यहीँ छोटो स्थगित गर्ने पनि जान्दछौँ र प्रथम कुरो यहाँहरू टिमबाट आउनुभएका कलाकारहरू हुँदो रहेछ होइन राम बाबु अब त एकदम भिडियो पुरा क्या युट्युबमा भाइरलै भन्नुहोस् तिनवटा दारीको चाहिँ जय सेवा का लागि पदयात्रा भन्ने अभियानको क्रममा यस अन्तु पर्यटन विकास केन्द्रको क्षेत्रका हामी होमस्टे लगायत अन्तु पर्यटन विकास केन्द्रका सम्पूर्ण स्थानीयवासीहरू मिलेर यहाँलाई एउटा विदाईको कार्यक्रम गर्न लागिरहेका छौँ र यस कार्यक्रमको
अध्यक्षता गरिदिनु हुन अन्तु पाटन विकास केन्द्रका अध्यक्ष श्री धनकुमार आलेज्यूलाई आग्रह गर्दछु। लाफिङ थेरापी 1 2 3 यसै क्रममा हाम्रा सेवक अभियानका अध्यक्ष राजीव हलवाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सचिव खगेन्द्र कुँवरज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भीमनारायण प्रतिष्ठानका अध्यक्ष मनोज नारायण श्रेष्ठज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पर्यटन विज्ञ भरत श्रेष्ठज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अमृत खड्काज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अमृत थापा यसै गरी सीता देवी यातायात प्रणालीका अध्यक्ष हरेन्द्र सेनजनज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा यस अन्तपटन विकास केन्द्रका सदस्य तथा होटल व्यवसायी राजु बन्दनज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै क्रममा हाम्रा समाजसेवी तथा व्यवसायी होमस्टे व्यवसायी कर्णबहादुर आलेज्यूलाई पनि अग्र आसनमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कर्णबहादुर आलेज्यू र अन्य सम्पूर्ण अतिथि महानुभावहरू पर्यटन विकास समितिका अध्यक्ष धनकुमार आलेज्यू अनि श्री अन्तु पर्यटन विकास समितिका सचिवज्यू लगायत यहाँ सम्पूर्ण अतिथि सहभागी सम्पूर्णलाई र यो पदयात्री सम्पूर्णलाई देशको न्यानो अभिवादन। हामी दुई दिने पदयात्रामा हिजो पहिलो दिन पदयात्रा हाम्रो अविस्मरण नै रह्यो। हाम्रो इतिहासमा पदयात्रा इतिहासमा हामीले कहिले पनि नभुल्ने हाम्रो जीवनभरिमा नभुल्ने खालको एउटा यात्राको महसुस हामीले गऱ्यौँ। र हामी कन्याममा हामीले यति भव्य तरिकाले स्वागत गऱ्यौँ कि त्यो हामीले अब कहिले पनि जिन्दगीभरि भुलिसक्दैन सूर्योदय नगरपालिका तर्फबाट। र त्यहाँबाट यात्रा गरिसकेपछि जुन हामी हर्कटेबाट यहाँसम्म आउँदाखेरि जुन यो हामीलाई यो आतिथ्यता गर्नुभयो त्यो चाहिँ झन् हामीले जिन्दगीमा अब कहिले पनि भुल्न नसक्ने जो एउटा अविस्मरणीय यात्रा भयो त्यसको लागि पनि हामी उहाँ सम्पूर्णलाई धन्यवाद दिन्छौँ। र हर्कटेबाट यहाँ आउने पदयात्री मार्ग हामीले अनुभव गरिअनुसार यो अति नै राम्रो स्विट एन्ड स्विटेबल राम्रो छ। यो तपाईँको 4 घन्टाको पदयात्रा मार्ग रहेछ। यसमा अलिकति तपाईँहरूले अलिकति सहज बनाउनु पर्ने थियो अवस्था देखिरहेको छ। केही न केही तपाईँहरूले अलिकति लगानी गरेर सानो लगानीमा यो पदयात्री मार्ग बनाउनु भयो भने यसरी अन्तिममा आउने सम्झौँ गाडीमा आउने मोटरसाइकल आउने त धेरै छ तर पदयात्रा गरेर आउनेलाई पनि एउटा मार्ग सधैँको लागि तयारी गरिदिनुहोस् जुन जसले चाहिँ यो पदयात्रीहरूलाई पनि एउटा खुसी होस्। र यो हामी तपाईँलाई वचनबद्धता पनि गर्दैछौँ यसरी अन्तको यो मनोरम दृश्य देखेर अति नै हामी मनमोह भएको छौँ र हामी धर्ममा गएर र हामी नेपालभरि नै यो अन्तको विशेषताको बारेमा व्यापक रूपमा प्रचार प्रसार गर्दैछौँ। हाम्रो युट्युब च्यानलहरू भिडियो फेसबुक पेजहरूमा पनि हामी सम्पूर्ण यो प्रचार प्रसारमा हामी सम्पूर्ण यहाँ आउने पदयात्रा पनि म भन्छु भन्नु चाहन्छु कि सम्पूर्णले यो श्री अन्तको विकासलाई व्यापक प्रचार प्रसार गरिदिनु होला। र यो आतिथ्य गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो पर्यटन अब यो श्री अन्तको इलाम जिल्लाको पर्यटनीय गन्तव्यहरू यहाँको स्थलहरू मनमोहक दृश्यहरूको बारेमा यहाँ चर्चा गर्दाखेरि एक दिनै लाग्न सक्ने अवस्था छ। यहाँ इलाम जिल्ला त्यस्तो सुन्दर छ कि जसले नेपाललाई नै चिनाइरहेको छ। अरे पर्यटन घुम्ने कहाँ जाने पूर्वमा भन्दाखेरि सिधै इलाम
हिमाल जिल्लाको धेरैवटा ठाउँमा यहाँ हिमाल देखिन्छ, पोखरीहरू देखिन्छ, झिलहरू देखिन्छ, सूर्योदय अवस्था भयो, चिया बगान भयो, त्यस्तो धेरै विशेषताले भरिपरेको इलाम जिल्ला माथि फेरि पनि हामी आइराख्ने प्रतिबद्ध। यसरी अरू ग्रुपहरू लिएर आइराख्ने, कहिले हिँडेर ल्याउँला, हिँडेर ल्याउँला, कहिले हामी गाडीमा ल्याउँला। र तपाईँले म अर्को पनि अनुरोध गर्छु, यो बाहुनडाङ्गीबाट सुन्तुङ निर्मलेको बाटोलाई पनि क्लियर गरिदिनु, त्यो बाटो क्लियर गरिदिनु भने फेरि हामी प्यारा पनि यात्रा गरेर आउँदैनौँ।